आजको भिडियोमा हामी हेर्दैछौँ बिक्री खातामा कसरी हामीले भ्याट बिलहरूलाई बिक्री खातामा कसरी चढाउने। त्यसको लागि चाहिँ तपाईले देखिरहनु भएको छ बिक्री खाता चाहिँ यसरी बिक्री खाता भनेर लेखेको हुन्छ। यो बिक्री खाता चाहिँ हामीले इन्ट्री गर्नुभन्दा पहिला चाहिँ कर कार्यालयमा गएर प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। यसरी कर कार्यालयमा जाने, त्यसपछि त्यहाँ छाप लाउने, छाप लाएर तपाईले आफ्नो करदाता सेवा कार्यालयको कुन चाहिँ करदाता सेवा कार्यालयबाट तपाईले प्रमाणित गराउने हो त्यो सेवा कार्यालयको तपाईको यहाँनेरि ठेगाना राख्ने। त्यसै गरिकन यहाँनेरि तपाईले आर्थिक वर्ष राख्ने। त्यसपछि यहाँनेरि तपाईले करदाता स्थायी लेखा नम्बर भनेको छ, यसमा चाहिँ तपाईँ स्थायी लेखा नम्बर राख्नु पर्यो, प्यान नम्बर राख्नु पर्यो। त्यसपछि करदाताको नाम राख्नु पर्यो, यहाँ तपाईको फर्मको नाम राख्नुहोस्। त्यसपछि आर्थिक वर्षमा चाहिँ तपाईको कुन आर्थिक वर्ष हो त्यो राख्नुहोस्। त्यसपछि कति नम्बरदेखि कति नम्बर पेजसम्म प्रमाणित गर्नुपर्ने हो, तपाईँ 1 नम्बरदेखि 20 नम्बर पेजसम्म गर्नुपर्ने हो भने 20 नम्बर पेज राख्ने, 10 नम्बरसम्म हो भने 10 नम्बर राख्ने, तपाईको कति नम्बर पेजसम्म प्रमाणित गर्ने हो त्यो पेज नम्बर यहाँ लेख्ने हो। अनि त्यसपछि लेखिसकेपछि अनि तपाईले चाहिँ कहिले सम्म, अब यहाँ चाहिँ सम्मको मिति भनेको छ, भनेको यो चाहिँ कुन मितिमा प्रमाणित भयो भनेर यहाँ राख्ने हो। त्यसपछि यति गरिसकेपछि यहाँ भर्ने। अनि त्यसपछि यहाँ नि तपाईले छाप देखिराख्नु भएको छ, यो छाप चाहिँ तपाईले कतिवटा पेजको प्रमाणित गर्ने त्यो पेज सबै पेजमा तपाईले यसरी माथि यो छाप तपाईले कर कार्यालयमा गएर लाउने हो। यो लगाइसकेपछि तपाईले चाहिँ कर अधिकृतकोमा गएर प्रमाणित गर्ने। प्रमाणित गरिसके पछाडि अनि त्यसपछि ल्याएर तपाईले खातामा बिक्री खातामा चढाउन सक्नुहुन्छ। बिक्री खातामा चाहिँ हामीले भ्याट बिलहरू चढाउने हो। अब मैले तपाईलाई चाहिँ एक्जाम्पलको लागि चाहिँ यहाँनेरि 3टा भ्याट बिलहरू छ, बिक्री बिलहरू 3टा बिक्री बिलहरू छ। त्यो बिक्री बिलहरूलाई चाहिँ कसरी चढाउने भनेर देखाउन जाँदैछु। अब यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ बिक्री खाताको माथिपट्टि यानी बिक्री खाता भनेर लेखेको हुन्छ। त्यसपछि करदाता नम्बर भनेको छ, यो करदाता नम्बर चाहिँ तपाईको आफ्नो फर्मको करदाता नम्बर राख्ने हो। जस्तै हाम्रो आरके इन्टरप्राइजको करदाता नम्बर छ, अनि भ्याट बिलमा प्रिन्टेड हुन्छ त्यो। यो चाहिँ तपाईले यहाँनेरि 60/19/59 अनि त्यसपछि 701 यसरी तपाईले करदाता नम्बर राख्नुहोस्। करदाता नम्बर, प्यान नम्बर, भ्याट नम्बर राख्नुपर्ने हुन्छ यहाँ। अनि त्यसपछि विक्रेताको कर नम्बर यहाँ हामीले राखिसके पछाडि चाहिँ अब तपाईले बिक्री भएको अवधि कुन चाहिँ महिनाको हो त्यो राख्ने। यो चाहिँ हाम्रो चाहिँ श्रावण महिना हो नि, ल श्रावण महिना भनेर यसरी राख्ने। श्रावण महिना यो 2077 साल भनेर यसरी साल राखिदिने। यसरी साल राखिसके पछाडि अनि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मिति छ, त्यसपछि बीजक नम्बर छ, अनि खरिदकर्ताको नाम छ, अनि त्यसपछि खरिदकर्ताको दर्ता नम्बर छ, अनि त्यसपछि यहाँनिर जम्मा बिक्री छ, अनि कर छुटको बिक्री हो भने कर छुटको बिक्रीमा राख्नु पर्यो। त्यसपछि शून्य दरको बिक्री हो भने तपाईको यहाँनिर शून्य दरको बिक्रीमा राख्नु पर्यो। शून्य दरको बिक्रीहरुमा चाहिँ अब तपाईको निर्यात हो भने विदेशमा निर्यात गर्ने हो भने शून्य दरमा लाग्छ, त्यही भएर यहाँ शून्य दरको बिक्री राख्नु पर्यो। त्यसपछि अर्को चाहिँ कर योग्य बिक्री चाहिँ अब यहाँनिर तपाईले जम्मा टोटल क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। कर योग्य बिक्रीमा मूल्य कति हो, कर कति हो त्यो कलममा भर्नुपर्ने हुन्छ। यो चाहिँ अब हामी कसरी भर्छौँ अब हेर्न जाँदैछौँ। पहिला सुरु यहाँनिर तपाईले हेरौँ, यो पहिलो बिल छ। पहिलो बिल चाहिँ 1 नम्बरको बिल छ, 1 नम्बर बिल छ। अब यसको मिति चाहिँ छ, मिति छ 4 महिना 5 गते छ। त्यो भएर मिति पहिला सुरु यो बीजक हेरेर मिति राखिदिने। 2077 4 महिना 5 गते यसरी राखिदिनु। अनि त्यस मिति राखिसकेपछि बीजक नम्बर छ, बीजक नम्बर चाहिँ 01। अनि त्यसपछि खरिदकर्ताको नाम अब यहाँनिर हेर्नु तपाईले खरिदकर्ता कान्तिपुर एकाडेमी छ। यसलाई चाहिँ तपाईले यहाँनिर कान्तिपुर एकाडेमी भनेर यसरी खरिदकर्ताको फर्मको नाम राख्ने। त्यसै गरिकन अनि त्यसपछि यहाँनिर खरिदकर्ताको भ्याट नम्बर, यहाँनिर खरिदकर्ताको भ्याट नम्बर पनि हामीले राख्नु पर्यो। भ्याट अथवा प्यान, भ्याट छ अनि भ्याट, प्यान छ अनि प्यान नम्बर राख्नु पर्यो। अब यो चाहिँ हाम्रो छ 60 छ, त्यसपछि 155, त्यसपछि 60 छ। यसरी 60 155 60 छ। त्यसपछि
अर्को जम्मा बिक्री चाहिँ तपाईँले यहाँनेरि हेर्नु पर्ने हुन्छ। जम्मा बिक्रीमा चाहिँ तपाईँको यहाँनेरि जम्मा बिक्री भनेको चाहिँ लास्ट कुल जम्मा यो भनेको चाहिँ ग्रान्ड टोटल राख्नु पर्यो। ग्रान्ड टोटलमा चाहिँ तपाईँको यहाँनेरि 22,600 यसरी राख्नु। अनि त्यसै गरिकन कर छुटको बिक्री हो भने कर छुटको बिक्रीमा राख्नु पर्यो। यो कर छुटको बिक्रीमा होइन, कर शून्य दरको बिक्री पनि होइन। अब यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ करयोग्य बिक्रीको मूल्य र कर छ। मूल्यमा चाहिँ तपाईँको ट्याक्सेबल राख्नु पर्यो, कर लाग्ने मूल्य राख्नु पर्यो। यहाँ कर लाग्ने मूल्य छ 20,000, यसरी 20,000 राख्नुहोस्। अनि त्यसै गरिकन अर्को छ 13% भ्याट राख्नु पर्यो। भ्याट भनेको चाहिँ हाम्रो करमा यो भनेको 2600 छ, 2600 छ। यसरी गरेपछि हाम्रो 1 नम्बरको इन्ट्री भयो। अनि त्यसै गरिकन अर्को चाहिँ अब हाम्रो 2 नम्बरको बिल छ। अब 2 नम्बरको बिल मिति कति छ? 4 महिना 10 गते छ भनेपछि अब यो हामीले चाहिँ 2077 साल 4 महिना 10 गते राख्नु पर्यो। अनि त्यसै गरिकन बिल नम्बर छ यसको 2। अनि त्यसपछि अर्को छ हाम्रो यो चाहिँ अब हेरौँ, कस्टमर छ कमल कन्स्ट्रक्सन प्राली छ। यसलाई चाहिँ कमल खरिदकर्ताको नाममा कमल कन्स्ट्रक्सन प्राली छ। अनि कमल कन्स्ट्रक्सन प्रालीको भ्याट नम्बर चाहिँ छ, भ्याट नम्बर छ 300, त्यसपछि 66 छ, 0155 छ। अनि जम्मा बिक्री छ। जम्मा बिक्री भनेको यो 2800 छ, 2825 छ। जम्मा बिक्री भनेको हाम्रो 2825 छ। अनि त्यसपछि यो भनेको कर छुट पनि होइन, शून्य दरको बिक्री पनि होइन। अब यसमा चाहिँ हाम्रो कर लाग्ने मूल्य भनेको चाहिँ यसमा 2500 छ, कर छ 325 छ। यसरी कर छ 325। अनि त्यसै गरिकन अब अर्को हामी इन्ट्री गर्दैछौँ। अर्को 3 नम्बरको बिल छ। यो चाहिँ 15 गतेको छ। 3 नम्बरको बिल 15 गतेको छ। 3 नम्बरको बिल 15 गते भनेपछि अब यहाँनिर डेट 2077 साल 4 महिना 15 गते छ। त्यसपछि यो भनेको 3 नम्बरको बिल भयो। अनि यहाँ चाहिँ एक व्यक्तिले खरिद गर्छ, प्रमोद पन्त भन्ने व्यक्तिले खरिद गरेछ। त्यो प्रमोद पन्त भनेर राखिदियो खरिदकर्ताको नाममा। अब खरिदकर्ताको प्रमोद पन्त भनेर चाहिँ इन्डिभिजुअल हो, उसको भ्याट पेन केही पनि छैन भनेदेखि खाली राखिदिने। अनि त्यसै गरिकन अर्को चाहिँ छ यहाँनिर यसको जम्मा बिक्री छ 20,340। यस जम्मा बिक्री छ 20,340 छ, 20,340। अनि त्यसपछि यसको कर लाग्ने मूल्य छ 18,000। अनि अर्को छ कर छ यसको 2340 कर छ। अब यसरी कर भइसकेपछि अब यदि टोटल भरिसके पछाडि तपाईँले टोटल गर्नुहोस्। अनि त्यसपछि सपोज अब एक्जाम्पललाई चाहिँ हामीले चाहिँ यो कमल कन्स्ट्रक्सनलाई बेचेको थियो। जुन कमल कन्स्ट्रक्सनलाई बेचेको थियो, कमल कन्स्ट्रक्सनले चाहिँ फिर्ता गर्यो भनेदेखि सपोज यो चाहिँ 20 गते फिर्ता गर्यो भनेदेखि यसरी 20 गते फिर्ता गर्यो भने हाम्रो चाहिँ क्रेडिट नोट आउँछ। त्यो क्रेडिट नोटलाई तपाईँले यहाँनिर इन्ट्री गरिदिने हो। सपोज क्रेडिट नोट नम्बर कति आउँछ त्यति राखिदिनु तपाईँले। क्रेडिट नोट नम्बर 2 आछ भने त्यसरी 2 नै राखिदिनु। अनि यो चाहिँ हाम्रो चाहिँ यसमा नि खरिदकर्ताको नाममा एक कमल कन्स्ट्रक्सन नै राखिदिनु, कमल कन्स्ट्रक्सन प्राली राखिदिनु। त्यसपछि भ्याट पेन नम्बर पनि यति नै राखिदिनु। त्यसपछि जम्मा मूल्य, अब जम्मा मूल्यको भनेको 2825 छ, 2825 छ। त्यसै गरी अब यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ ब्राकेटमा राखिदिने, किनभने यो घटाउनु पर्ने हुन्छ। अनि त्यसै गरिकन अर्को छ यसमा चाहिँ 2500 छ, यसलाई नि ब्राकेटमा राखिदिने। अनि त्यसै गरिकन यो भनेको 325 छ,
यसलाई पनि ब्र्याकेटमा राखिदिने। अब यो बिक्री फिर्ता आयो भने चाहिँ ब्र्याकेटमा राखेर घटाइदिने हो। अनि यसरी गरेपछि तपाईँले हेर्ने चाहिँ टोटल गरिदिनुहोस्। टोटल गरिदिनु चाहिँ अब यसरी हेर्ने टोटल गरिदिउँ। जस्तो अब टोटल गर्दाखेरि चाहिँ यहाँनिर 22,600 छ। 22,600 र 20,340 गर्दाखेरि 22,000 20,000 42,000 भयो। 42,000 600 र 300 900 भयो 40 भनेपछि यो भनेको 42,940 भयो। त्यसै गरिकन अर्को छ यसमा पनि हाम्रो यसमा पनि टोटल गरिदिउँ। यसमा चाहिँ अब यो क्यान्सल भइहाल्यो। त्यसपछि यो क्यान्सल भइसकेपछि बाँकी यहाँनिर हेरौँ यो क्यान्सल भइहाल्यो। 18 र 20 जोड्दाखेरि 38 भइहाल्यो। 38,000 भयो। अनि त्यसै गरिकन अर्को छ यसमा पनि यो क्यान्सल भइहाल्यो। त्यसपछि यो 2600 अब यहाँनिर चाहिँ 2340 र 2600 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि ल 0 भयो। त्यसपछि 4 भयो। 6 र 3 9 भयो। त्यसै गरिकन 2 2 4 भयो। 42 यो जोड्दाखेरि 42,940 नै आउँछ। यो जोड्दै 42,940 नै आउँछ। यसरी चाहिँ हामीले यसरी चाहिँ हामीले चाहिँ बिक्री खातामा इन्ट्री गर्ने हो। यसरी बिक्री खातामा इन्ट्री गरिसकेपछि अब यहाँनिर चाहिँ टोटल हामीले जम्मा यतिको बिक्री गरेछौँ। अनि त्यसमा मध्ये नि कर लाग्ने बिक्री यति छ। अनि त्यसपछि हामीले चाहिँ कस्टमरबाट सङ्कलन गरेको कर चाहिँ यति छ। यसरी चाहिँ हामीले बिक्री खातामा इन्ट्री गर्न सक्छौँ। हुन्छ, अब आजको भिडियोमा यति नै। कुनै क्वेसन छ भनेदेखि कमेन्टमा भन्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी कभर गर्ने छौँ। हुन्छ, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।